नमस्ते, आज म तपाईहरुलाई हेयरब्यान्ड कसरी बनाउने देखाउन गइरहेको छु। यसको लागि चाहिने कपडाको मेजरमेन्ट चाहिँ यस प्रकारको छ। हामीलाई 6 इन्चको इलास्टिक चाहिन्छ र 3 पिस कपडा चाहिन्छ। अब तीनै पिस कपडालाई चाहिँ उल्टो फोल्ड गरेर छेउपट्टि चाहिँ सिलाई लगाउनु पर्ने हुन्छ। सिलाउँदै गर्दा बलियोको लागि डबल सिलाई गर्न नबिर्सिनु होला। अब हेर्नुस्, यसरी मैले यहाँ यता सिलाइसकेपछि चाहिँ सेफ्टी पिन युज गरेर चाहिँ अब यसलाई सुल्टो फर्काउन लागिरहेको छु। अब ठुलो पिसको लागि चाहिँ मैले यहाँ हातले नै सुल्टो फर्काउन लागिरहेको छु। तपाईले सेफ्टी पिन युज गर्न पनि सक्नुहुन्छ र तपाईले हात नै युज गरेर यसलाई सुल्टो फर्काउन पनि सक्नुहुन्छ। तीनटै पिसलाई सुल्टो फर्काइसकेपछि जुन चाहिँ सिलाको भाग हुन्छ त्यसलाई बिचमा पर्ने गरेर चाहिँ आइरन लगाउनुहोस्। अब सानो पिसलाई चाहिँ यसरी आइरन लगाइसकेपछि सेफ्टी पिन युज गरेर चाहिँ अब मैले त्यो 6 इन्चको इलास्टिक चाहिँ यहाँ भित्र हाल्दै छु। इलास्टिकको चाहिँ एउटा छेउ पिनले अड्काएर राख्नु होला। अब सानो पिसभित्र इलास्टिक हालिसकेपछि चाहिँ छेउको पार्टमा चाहिँ ठ्याक्कै इलास्टिकमै पर्ने गरेर अब सिलाउनु होला। अब हेर्नुस्, दुईतिर नै सिलाइसकेपछि यो यस्तो देखिन्छ। अघि नै हामीले आइरन गरेको यो ठुलो पिसलाई चाहिँ यसरी फोल्ड गर्नुहोस् र त्यसपछि जुन सानो पिस अघि भर्खर हामीले इलास्टिक हाल्यौं हो त्यसलाई चाहिँ अब यो ठुलो पिसको ठ्याक्कै बीचमा राखेर अब छेउछेउकोलाई चाहिँ ठ्याक्कै फोल्ड गरेर यो सानो पिसलाई छोपिने गरेर त्यो साइड जुन चाहिँ हामीले फोल्ड गर्यो त्यसमा चाहिँ अब सिलाई लगाउनु होला। अब चाहिँ एकतिर सिलाई लगाइसकेपछि अर्को पिस जुन थियो त्यसलाई चाहिँ ठ्याक्कै त्यो सिलाइसकेको पिसको बिचमा राखेर यसरी फोल्ड गर्नुहोस्। फोल्ड गरिसकेपछि अघिको जस्तै गरेर जुन हाम्रो सानो इलास्टिकको पिस छ त्यसलाई चाहिँ त्यसकै छेउको बिचमा राखेर फेरि त्यसरी नै अघि नै गरेको जस्तै गरेर छेउपट्टि ठ्याक्कै फोल्ड गरेर त्यसलाई छोपेर अब त्यसमा पनि सिलाई लगाउनुहोस्। अब अघि नै हामीले सिलाई लगाएको साइडलाई चाहिँ ठ्याक्कै हामीले उल्टो फर्कायो भने त्यो मजाले छोपिन्छ। यसरी उल्टो फर्काउनु होला। अब हाम्रो हेयरब्यान्ड रेडी भएको छ। मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्, थ्यांक यू।